Sağlığın var ya dayan. गर्नु यहाँ जगाउनु यस्तो गर्नु यहाँ अझै अल्लो अल्लो भयो नि नाम लेखेको राखेको छु। मुख्यतः हामीले यहाँको उद्देश्य चाहिँ मुटु रोगीहरूको पहिचान गर्ने, गरिब मुटु रोगीहरू जो चाहिँ डक्टर कहाँ जसाउन जाँदाखेरि ठुलो रोग पत्ता लाउला फेरि कसरी उपचार गर्ने भन्ने नहोस् भने यहीँ आएर उनीहरूलाई आएर यहाँ पत्ता लागेको रोगीहरूलाई हामीले आति जाति यातायातको व्यवस्था काठमाडौँमा बस्ने खाने अनि अपरेसन गरिदिने सकेसम्म सम्पूर्ण निःशुल्क नभए केही सहुलियतमा गरिदिने व्यवस्था निःशुल्कको सरकारले नै 15 वर्ष मुनिकोलाई अपरेसनहरू सबै निःशुल्क गरिदिएको छ। त्यसको साथसाथै 15 वर्ष मुनिकोलाई इन्टरभेन्सन भन्छ, त्यो छाता जस्तो हुन्छ उपाल परेको जाली हाल्ने 2,00,000-2,50,000 पर्छ, त्यो पनि निःशुल्क गरिदिएको छ। र 15 वर्षदेखि 75 वर्षकोलाई चाहिँ रिमेटिक हार्ट डिजिज जुन भनिन्छ नि मुटुको बाथरोग, मुटुको बाथरोगको लागि भल फेर्ने अपरेसनहरू पुरा निःशुल्क छ। अनि कसैलाई भल फेर्न नपर्ने बेलुनले मात्रै खोल्नु पर्ने हुन्छ, तिनीहरूलाई त्यो बेलुनले खोल्ने पनि निःशुल्क छ। र 75 वर्ष माथिकोलाई पनि सबै निःशुल्क छ। समाज कल्याण समिति काठमाडौँ हाल यो राखुबाट गएर काठमाडौँ बसोबास गर्ने जो व्यक्तिहरू छन् उनीहरूले आज गलेश्वर यो रघुगङ्गा गाउँपालिकासँग सहकार्य गर्दै यो गाउँमा रहेका बिरामीहरू जो उपचार गर्न सक्दैनन् उनीहरूलाई लक्षित गरेर यो विरत निःशुल्क मुटु रोग परीक्षण शिविर राखेको हो। एउटै स्थानीय तर जलजला गाउँपालिकालाई जुन सुविधा हुने गरी र 15 वर्षदेखि तलको जुन उमेरका भाइ बहिनीहरू छन् र 75 वर्षदेखिको जुन वृद्धा हुनुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क अपरेसनदेखि लिएर भल फेडदेखि लिएर त्यसको सुविधा र अरू पहिचान गरेर अरूलाई पनि डिस्काउन्ट गरेर चाहिँ उपचार गर्ने चाहिँ र हाम्रो चाहिँ गाउँपालिको संयुक्त यो चाहिँ शिविरले लगभग हाम्रो अहिलेको अनुमानमा चाहिँ 600-700 जनाको चाहिँ मुटुको चाहिँ बिमार जुन चाहिँ
छ त्यो चाहिँ पहिचान गरेर त्यसबाट चाहिँ पहिचान गरेर निस्केको जुन बिमारीहरूलाई सहयोग गर्न भनेर चाहिँ अब 15 वर्षदेखि तल र 75 वर्षदेखि माथिलाई नि शुल्क र अरूलाई चाहिँ केही मात्र चाहिँ रकम दिएर उपचार गर्ने जुन गङ्गालाल हृदय रोग सेवा केन्द्रसँग कोअर्डिनेट गर्दाखेरि नेपालमा मुटुको रोगीहरूको सङ्ख्या पनि बढ्दै गएको अहिले र जनरल पब्लिकलाई चाहिँ यो रोगको उपचार हुन्छ यसरी उपचार हुन्छ भन्ने चाहिँ थाहा पनि नभएको गाउँघरतिर त्यो भए हुनाले हामीले गङ्गालालको डक्टर साहबहरू चाहिँ सिनियर डक्टर साहबसँग सल्लाह गऱ्यौँ र उहाँहरूले यो शिविरमा चाहिँ बेसिकल्ली जुन जेन्युइन मुटुको रोगीहरूलाई आइडेन्टिफाई गर्ने र उहाँहरूको आर्थिक हैसियत र उमेरको हिसाबमा चाहिँ नि जुन गङ्गालालमा पाउनुपर्ने सरकारले दिएको सुविधाहरू छ त्यो सुविधाहरू पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने हिसाबमा एउटा एकदम गाउँ गाउँसम्म टोल टोलसम्म पनि यसको जानकारी होस् कि जस्तो मुटुमा प्वाल पऱ्यो प्वाल परेको पनि उपचार हुन्छ भल चेन्ज पनि हुन्छ भन्ने कुरा हाम्रो सर्वसाधारणलाई थाहा नभएको हिसाबमा एउटा त्यो थाहा गराउने र चाहिँ यो फिल्डमै आएर चाहिँ उहाँहरूलाई उपचार गर्ने र त्यस्तो खालको रोगीहरू जसलाई यहाँबाट फेरि गङ्गालालसम्म लगेर उपचार गर्नुपर्ने आवश्यकता छ त्यस्तो रोगीहरू चाहिँ रोगीहरू चाहिँ पहिचान गर्ने उद्देश्यले चाहिँ हामीले यो शिविर चाहिँ सञ्चालन गर्ने यो नसा खाने जतासुकै नसा खाने त्यही हो बिमारी पुरै अब देउरेहरूको पुरा नसा खाने अनि चेक गर्नुभयो भर्खरै अब यता त नाम टिपेर आएको छ सबै हिममा सिओले कोपे पनि बाहिरै छालामा कोप्ना हुन्छ त्यही भएर शिविरमा आउनुभएको